Hello everyone, अहिले चाहिँ म नगरकोट जान लागेको. यस्तो राति नगरकोट किन जान लाग्यो भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ यु आर एब्सोल्युटली रङ है. इट्स मर्निङ, अहिले 5:45 भयो अनि नगरकोट चाहिँ सनराइज हेर्न जान लागेको. अनि लास्ट टाइम भिडियो बनाएकोदेखि तेल पनि हालेको छैन, 5 दिन जति भयो. अब तेल हाल्दै जानुपर्छ, यति बिहान पेट्रोल पम्प खुल्ने हो कि होइन. सनराइज हेर्ने भनेर यति बिहान निस्किन चाहिँ निस्क्यो है. अब सनराइज चाहिँ देख्ने हो कि होइन, गुगलमा वेदर चाहिँ हेजी भनेर देखाइरहेको छ. अनि सनराइज चाहिँ 6:40 हुन्छ अरे अकर्डिङ टु गुगल. पेट्रोल पम्प त खोलेकै छैन यार. घरबाट निस्किनु अगाडि ट्याङ्की खोलेर हेरेको के, तेल चाहिँ यति थोरै रहेछ. अब कहाँसम्म जाने हो थाहा छैन. तेल बचाउ कार्यक्रम गर्दै जानुपर्छ. अब कहाँ खोल्ने हो पेट्रोल पम्प. ल यहाँ जडीबुटीको पेट्रोल पम्प पनि खोलेको छैन रहेछ. यो चाहिँ हाम्रो इनसाइड द भ्यालीको 14th episode है. अनि वेलकम एभ्रीवन टु द 14th episode अफ इनसाइड द भ्याली. आज चाहिँ हामी सुरुमा नगरकोट जान्छौँ, सनराइज हेर्छौँ, अनि त्यहाँबाट फर्किएर कालामसी ड्याम जान्छौँ. अनि कालामसी ड्यामलाई चाहिँ बोजिनी ड्याम पनि भन्दो रहेछ है. अब एक्चुअल नाम चाहिँ त्यो दुइटामा एउटा कुन हो त्यहाँ थाहा भएन मलाई, भन्न चाहिँ दुइटै भन्छ. यहाँबाट यसो भित्र छिर्दिउँ न होइन, यहाँभित्र नि एउटा पेट्रोल पम्प छ, यहाँको चाहिँ खोल्छ जस्तो लागिरहेको छ है. मलाई चाहिँ मनैबाट खोल्छ जस्तो लागिरहेको छ है यहाँ, किनभने राति सबै ठाउँमा बन्द भइसक्दा पनि यहाँ खुल्लै हुन्थ्यो क्या. खुल्लै रहेछ त, ल सही होला. यो साइडमा चाहिँ ठिमी है, मध्यपुर ठिमी. अनि यो पेट्रोल पम्प चाहिँ सही हो कि, बिहान 5:30 खोल्छ अनि राति 10 बजेसम्म खोल्छ. कहीँ नखोलेको बेला खोलिरहेछ अनि सबै ठाउँमा बन्द भइसक्दा पनि यहाँ खोलिरहेछ क्या. सही हो, यस्तो सर्भिस दिनुपर्ने हो सबै पेट्रोल पम्पले, तर दिँदैन. तेल त पुरै सुक्खा हुने गरी चलाइसकेको रहेछु मैले. 300 रुपियाँको तेल हालेको, एक लाइन पनि बढेन यार, जत्तिको त्यति नै छ. यो चाहिँ सल्लाहारी चोक, सल्लाहारी चोकबाट लेफ्ट लिएको. अब नगरकोट जानलाई सधैँ एउटै बाटो के जानु होइन, आज भित्रभित्रको बाटो गइदिउँ न. भित्रभित्रको बाटो गयो भने चाहिँ मन्दिरहरू अनि सेटलमेन्टभित्रको एक्टिभिटी, मर्निङ एक्टिभिटीहरू जस्तै भजनहरू, पूजाहरू होइन, त्यस्तो त्यस्तोहरू हेर्न पाइन्छ क्या. अनि त्यही भएर पनि हो आज भित्रको बाटो जान लाग्यो. यहाँ चाहिँ यस्तो फुलहरू बेचिरहेको छ. टौमाडी आइपुग्यो, नेटा पोल. भित्रभित्रको बाटो आएको, कहाँ पुग्यो पुग्यो यार. बाटै नभएको ठाउँमा आइपुगेर त्यहाँ चाहिँ एउटा यस्तो पोखरी हो जस्तो छ. ओहो, यो ठाउँमा त लास्टै बोका बनाउँदो रहेछ यार. ए यहाँ बोकाहरू रहेछ, बोकाहरू चाहिँ छैन, खोर मात्र रहेछ. आहा, क्या दामी पुलमा आइपुगिरह्यो क्या. सही हो, सही हो. कवितालाई पनि बोलाएको, एन्ड सी इज अल्सो कमिङ. श्यामा सिंह आइपुग्यो. अब यहाँबाट सिधै अगाडि गएर, म चाहिँ खास यो यहाँबाट निस्किन खोजिरहेको थिएँ क्या. अनि पछि त कहाँ पुग्यो पुग्यो, त्यसपछि जग्गा त निस्केर अनि फेरि यहाँ श्यामा सिंहतिर आएको. आफ्टर वेटिङ फर सम टाइम, कविता इज फाइनली हियर. कमल विनायकबाट अलिकति अगाडि आएपछि भत्केको पार्टी आउँछ, लान्चा फल्चा.
यहाँ दुइटा बाटो आउँछ है, यहाँ राइटबाट गए पनि हुन्छ, लेफ्टबाट गए पनि हुन्छ नगरकोट जानलाई, जहाँबाट गए पनि नगरकोट हो। अनि यो राइटको बाटो चाहिँ अलिकति छोटो रहेछ, 12 किलोमिटर, तर ठाडे चढ्नुपर्छ है। यो नगरकोट जानलाई चाहिँ यो बाटो एकदम ठिक छ है, त्यो अर्को बाटोभन्दा। त्यो अर्को बाटो चाहिँ लामो छ अनि बिग्रेको छ, यो चाहिँ छोटो छ, पिच छ, रमाइलो छ, फगी छ, सनराइज चाहिँ राम्रो देख्दैन जस्तो लाग्यो। अब माथि गएर हेर्ने हो कस्तो देखिन्छ, त्यस्तै हेर्ने, अनि केही देखेन भने चिया खाएर फर्किने, देख्यो भने पनि खाने चिया त होइन। ऊ क्या बवाल गयो, हेर न है, तल तल चाहिँ पुरै के हो यो, कस्तो बवाल के, यहाँ तल चाहिँ एक लेयर सेतो छ क्या फग, तल मात्र क्या, माथि चाहिँ छैन। अब नेपालमा कोटै कति धेरै छ क्या, नगरकोट, कोट डाँडा, रानीकोट, कालोकोट, सेतोकोट, निलोकोट, अनि कलेज जाने कोट, पार्टी जाने कोट, पेटीकोट पनि छ है। अनि यहाँ नयाँ होटल बनाउन लगाएको जस्तो छ है। अनि यस्तो बाटो आउँछ, लेफ्टबाट नगरकोट, राइटबाट बनेपा, अनि फेरि यस्तो बाटो आउँछ है, यहाँबाट गयो भने चाहिँ मुहान पोखरी, तेलकोट पुग्छ, अनि यहाँबाट गयो भने चाहिँ नगरकोट, पछाडि फर्केर गयो भने चाहिँ भक्तपुर पुग्छ। उता मुहान पोखरीतिर पनि झरना त्यस्तोहरू छ है, रमाइलो छ ठाउँ। अनि एउटा अर्को एक्स्ट्रा सिक्रेट झरना पनि छ, म त्यहाँको भिडियो पनि बनाउँछु चाँडै नै। अब अहिले त पानीमा खेल्ने टाइम, झरनामा खेल्ने टाइम छैन, अब अलिअलि गर्मी सुरु भएपछि चाहिँ म झरनाहरूको पनि भिडियो बनाउँछु। ल के हो सनराइज भयो क्या हो र कति बज्यो, हेत्तेरी गाह्रो, यहाँ बाटैबाट हेर्ने क्या हो सनराइज कति बज्यो, हेर त सनराइज हेर्न नपाउने भयो नि यार गाइस। अहिले 6:48 भइसकेको छ, अनि गुगलको अनुसार चाहिँ 6:40 सनराइज हुन्छ भनेर लेखिरहेको थियो है। अब हामी माथि पुग्न अझै एकछिन टाइम लाग्छ, अब यहाँ बाटैबाट हेर्नु पर्ला, बरु माथिबाट माउन्टेन रेन्जहरू देख्यो भने चाहिँ अति बवाल हुन्थ्यो क्या, तर देख्दैन होला यार। अनि यस्तो टर्निङ लिने ठाउँमा यहाँ यस्तो बिल्डिङ एउटा छ है, यहाँबाट लेफ्ट गयो भने चाहिँ कालामसी ड्याम पुग्छ, बोजिनी ड्याम पनि भन्छ। ढिलो भयो नि यार, छिटै आएको जस्तो लागिरहेको थियो यार, किन यस्तो ढिलो भयो। अब हे बाटैबाट सनराइज हेरौँ भन्दा पनि केही नदेख्ने क्या, यहाँ जङ्गल छ पुरै। ओ के हो यो, बोरा बोरा हालेछ त, रुख रोपिरहेको जस्तो छ, यहाँबाट चाहिँ देख्छ क्या हो, नदेख्दो रहेछ यार, माथि नै जानुपर्ने भयो। ल पुरै उज्यालो भइसक्यो यार, मनै कस्तो चस्छ चस्छ भयो यार, सनराइज हेर्ने भनेर त्यस्तो छिटो उठेर आएको यार, हेर्न नपाइने भयो। ल सनराइज त सकियो नि यार। ओके नगरकोट टावर आइपुग्यो, टावरै त होइन, अब यो टावर जाने ठाउँमा चाहिँ आइपुग्यो। रन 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 लास्टै बोर भयो नि यार, हेर्नु पाएन। अब घाम तापेर जाने नि है, माउन्टेन रेन्जहरू देखिरहेको रहेछ, सही हो। ल सनराइज हेर्न नपाए पनि अलिअलि माउन्टेनहरू चाहिँ हेर्न पाइने भयो। लाली गुराँस फुलिरहेछ,
माथि गएपछि भ्यूहरू देख्ला कि भनेको झन्पुन नदेख्ला जस्तो भयो मलाई थाहा भएको जति हिमालको नाम चाहिँ भन्छु है यो चाहिँ गणेश हिमाल गणेश हिमालहरू है सबै गणेश हिमाल भन्छ अनि यो फर्स्टवालाको अलिकति यहाँ पछाडि साइडमा देखिन्छ क्या त्यो चाहिँ गणेश टू अनि यो फर्स्टको चाहिँ पपिल भित्रको साला सुँगो अनि अरू थाहा छैन मलाई अनि यहाँबाट यो चाहिँ लाङटाङ लिरुङ यो गाङचिङको अनि यो यो वाला गुर्कारपोरी अनि यो दोर्जे लाक्पा अनि यहाँ एउटा देखिरहेको छ पूर्वी च्याचु अनि यता यतातिरको चाहिँ अलि देखेकै छैन नत्र यहाँबाट नि लाइनै हिमालहरू हुन्थ्यो यहाँबाट यता साइडको हिमालहरू पनि देखेको छैन अब हामी नगरकोटबाट फर्किन लागेको अनि यो यो चाहिँ नगरकोटको टावरमाथि जाने बाटो अहिले चाहिँ हामी यो भक्तपुर जिल्लामा छौँ अनि उता साइडमा चाहिँ काभ्रे जिल्ला पर्छ यो नगरकोट टावर नै सायद काभ्रे जिल्लामा पर्छ जस्तो लाग्यो बट आइम नट स्योर ल कस्तो मजाको काम लाग्यो न्यानो भयो अब हामी यहाँबाट कालामसी ड्याम जान्छौँ अनि त्यहाँ एकछिन बसेर फर्किन्छौँ हामी अघि यो बाटो आएको अब हामी यहाँबाट जान्छौँ ओके अब माथि जाने बाटो आयो है यहाँबाट माथि जाने है यहाँ त चिप्लिन्छ यार पहिला त यस्तो थिएन यार रोड के हो अहिले त ल खौ त ड्याम ए यहाँ त पुरै कन्स्ट्रक्सन चल्दैछ पहिला यहाँसम्म थियो नि है बोजिनी ड्याम पोखरीमा पौडी खेल्न सक्त मनाइ छ अहिले चाहिँ यो अलिकति चेन्ज भएको छ अनि पहिला पौडी पनि खेल्न मिल्थ्यो अनि यहाँ मान्छे डुबेर मरेको थियो क्या अनि त्यहाँदेखि चाहिँ यहाँ पौडी खेल्न ब्यान गऱ्यो पहिला यति ठुलो पनि थिएन यो पोखरी सानो थियो अर्कै थियो होइन अनि अहिले चाहिँ यता पुरै खनेर ठुलो बनाएको छ यहाँ साइडमा पनि पुरै माटो भरिदिएको छ नट ब्याड अहिले पानी घटेको नि पहिला कहाँ माथिसम्म थियो नि पानी हेर न त्यहाँ पानीको लेभल कति माथिसम्म छ ल यो पहिला ऊ यहाँसम्म आउँथ्यो भने त पानी माथि त्यहाँबाट बगेर जान्थ्यो अहिले घटेको यो पानी नपऱ्यो है अस्ति त कन्स्ट्रक्सन भइरहेको बेला फर्स्ट फर्स्टमा बनाउँदा त कस्तो नराम्रो लागिरहेको थियो मलाई अहिले त ठिकै लाग्यो है पहिला चाहिँ ऊ त्यो साइडमा पनि यस्तै हुन्थ्यो क्या है अनि घाँसहरू हुन्थ्यो त्यहाँ बसेर पिकनिक जस्तै ड्राई पिकनिक मनाउनु हुन्थ्यो अब अहिले चाहिँ ऊ त्यो साइडमा चाहिँ छ त्यसरी बस्ने ठाउँ उता जाउँ न दामी दामी ए कस्तो चिप्लो रहेछ यहाँबाट उता चाहिँ बाइक नजाँदो रहेछ ल यस्तो छ ठाउँ चाहिँ यहाँ टक्क मजाले बसेर क्याम्पिङ गर्न मिल्छ अनि फोहोरहरू चाहिँ नगरिदिनु है यहाँ कति धेरै फोहोर रहेछ यार पहिलाभन्दा चाहिँ एकदम फोहोर गरेको रहेछ यो ठाउँमा सकिन्छ भने यो फोहोरहरू पनि कलेक्ट गरेर लानु होइन
अब सकिँदैन भने चाहिँ फोर नगर्नु, लास्टै फोर गरेको रहेछ यार यो ठाउँ त, छ्या यस्तो चाहिँ गर्नु नहुने है। त मान्छेहरू लास्टै फोरी हुन्छ क्या, यस्तो वाइल्ड फोर गर्दैछ यार छ्या। प्लेटहरू, खानेकुराहरू, बोतलहरू लिएर आयो घरबाट, आउने बेला चाहिँ लिएर आउनु सक्छ, जाने बेलामा चाहिँ यत्तिकै छोडेर जान्छ यार, पागल मान्छेहरू। दिस इज टु मच यार, वाइल्डै फोर के, बियर खाएछ, बोतल फालेछ, अब हुज गर्नु क्लिन दिस के, होइन अब मान्छेहरू आयो सबै आफ्नो आफ्नो फोहोर आफैले बोकेर हिँडेको भए त यस्तो फोहोर हुँदैन थियो नि। डस्टबिनै चाहिँदैन यस्तो घुम्ने ठाउँहरू, सकिन्छ भने सफा गरौँ होइन, सकिँदैन भने फोहोर पनि नगरौँ के, वाइल्डै फोहोर गर्दैछ यार माछा, दिक्क लाग्दो। कस्तो रमाइलो, कस्तो बबाल ठाउँलाई छ यार। यताबाट हिँडेर यो एक राउन्ड लगाउँदा पनि हुन्छ है। अब हामी फर्किरहेको, अनि अब मुहान पोखरी हुँदै फर्किन्छौँ, त्यहाँको कन्डिसन पनि हेरिदिउँ न कस्तो छ होइन। Tell, tell, tell people are strange when you're a stranger. हामी मुहान पोखरी आइपुग्यौँ, पानी नै छैन। मुहान क्षेत्र प्रवेश निषेध र यहाँबाट माथि एउटा झरना छ है, अनि अहिले चाहिँ यहाँ माथि जान दिएको छैन किनभने त्यो चाहिँ खानेपानीको मुहान रहेछ, अनि मान्छेहरू खेलेर पानी फोहोर बनायो भनेर अहिले जान दिएको छैन। तर डोन्ट वरी है, यहाँ माथि एउटा झरना छ, सिक्रेट झरना, त्यहाँ जानलाई चाहिँ बाटो छैन, जङ्गल जङ्गलबाट जानुपर्छ है। अब पानीमा खेल्ने टाइम भयो भने होइन, गर्मी सुरु भयो भने म त्यहाँको भिडियो बनाउँछु है त। ल अनि आजको लागि भिडियो यति नै, अब नेक्स्ट विक भेटौँला है त। ल बाई बाई, सी यु गाइज भेरी भेरी सुन।